सम्माननीय सभापति महोदय, सम्माननीय प्रधानमन्त्रीजीले दुई वर्ष आफ्ना उपलब्धिका फेरिस्तभित्र सीमा विवादका बारेमा एक लाइन खर्चिनु भएको छ। म त्यसलाई थप स्पष्ट गर्न चाहन्छु के भने कालापानी र सुस्ता सम्बन्धमा प्रधानमन्त्री स्तरीय वार्ता कहिले प्रारम्भ हुन्छ? कालापानी लिफु लेक लिम्फियाधुरा सहितको आफ्नो सम्पूर्ण भूमि समेटिएको नेपालको नक्सा कहिले सार्वजनिक हुन्छ? कालापानी क्षेत्रमा सुरक्षा चौकीहरू कहिलेसम्म स्थापना हुन्छन्? अहिलेसम्म भएको छैनन्। दार्चुला तिङ्कर सडक जो निर्माणाधीन छ र यो सरकारले बजेट बन्द गरिदिएको छ विनियोजन गर्न, यो कहिलेसम्म सम्पन्न हुन्छ? यसबारे विस्तृतमा सम्माननीय सभा प्रधानमन्त्रीजीले अझै स्पष्ट गरिदिनु हुन म आग्रह गर्दछु। हस्, धन्यवाद। अब सम्माननीय प्रधानमन्त्रीलाई उक्त प्रश्नहरूको सम्बन्धमा स्पष्ट पार्न समय दिन्छु। सम्माननीय सभामुख महोदय, सबभन्दा पहिले त म मान्यज्यूहरूले जो उत्साहपूर्वक जिज्ञासाहरू राख्नुभएको छ त्यसका लागि धन्यवाद भन्न चाहन्छु। यति साह्रो अस्पष्ट हुनुपर्ने त कारण छैन, किन अस्पष्ट हुनुभयो अचम्म लाग्यो। सीमा विवादको सम्बन्धमा सभामुख महोदय, मैले भनिसकेँ कि नेपालको भूभाग नेपालले छोड्दैन। अहिले खास गरी उठेको प्रश्न काली नदीको मुहानको बारेमा, लिम्पियाधुरा क्षेत्रको बारेमा, लिपु लेक र कालापानीको बारेमा, तथ्य प्रमाणहरूले यी क्षेत्रहरू नेपालका हुन् भनेर देखाएको छ र ती भूभाग फिर्ता लिन हामी कूटनीतिक प्रयास गरिरहेका छौँ। यो फलाना दिन वार्ता गर्छु भनेर एकतर्फी भन्ने कुरा होइन, दुईतर्फी सहमतिका साथ वार्ताको माध्यमबाट यस समस्याको समाधान गरिनेछ। मान्यजीहरूले र देशले नै अनुभूत गरेको होला, अहिलेको सरकार सार्वभौम समानताका आधारमा वार्ता गर्ने प्रश्नमा, राष्ट्रियताको सवालमा, राष्ट्रको सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डता र राष्ट्रिय हितमा कुनै अनुचित सम्झौता गर्दैन, त्यसमा स्पष्ट रहन म आग्रह गर्न चाहन्छु। हामी भूभाग नै फिर्ता ल्याउने तयारीमा छौँ भने नक्सा छाप्ने कुरा त के भयो र? नक्सा त तुरुन्तै छापिन्छ। सीमा चौकीको सम्बन्धमा शस्त्र प्रहरीको बिओपी स्थापना गर्ने त्यो काम भइरहेको छ।